What's up, guys? Oh, hello, namaste. I'm Sanjay. So, I'm today Jabula. So, I know some blogging or something. I keep going, What's up? Hello, Vandana. Here, my dog got here. I'm not sure. So, I'm today daily videos. I'm not back. So, I know that I'm today there. I'm not back. So, I know that cycle. Or God, so cycle number. So, I've already taken that up. All and cycle money. I'm just saying that Baba लिएर जानु भयो त्यो कम्पनी अनि आज चाहिँ आएछ दुई दिनपछि आएछ र सायद अब भोलि साँझतिर जाइन्छ होइन घुम्नतिर अनि त्यही हो साँझको ब्लग पनि हालौँ न सो सबैजनाले गएर हेरिदिनु होला सो ब्लग चाहिँ एकदम ढिलो आएको छ नरिसाइदिनु होला र मेरो कुत्ताको ब्लग हेरौँ न यहाँ मेरो कुत्ताले मेरो दिल टोकिरहेको छ अब मेरो दिल निकालेर दिएको होइन ओए ओए हेर त ओए ल लक्कु आकाशेत पार्न तेरो आकाशेत पार्छ र एकदम डेन्जर के होइन साइकल हराएको किन के यस्तो छ यार मेरो जिन्दगी फुटबल खेल्न जाऊँ भने नि जान्दा त जान्छ आगो बालेर आइन्छ फेरि ऊ कसको मेसेज आयो मेरोमा कसको मेसेज आयो केटा एक्सन अनि के भन्छ अरे यार केटा यार मैले अब एउटा गोप्रो किन्न लगाएको नि त अब गोप्रो किन्ने हो अनि साइकल त अब उयो नि अब गोप्रोबाटै अब गरौँ साइकलबाट त गर्न पाइएन अब गोप्रो त अब सेफली राख्नु पऱ्यो यार पहिला किनौँ त्यसपछि बल्ल बल्ल होइन पहिला किनौँ त्यसपछि बल्ल सस्तोवाला गोप्रो किन्ने हो 4K इरान हो कि के अरे इरान हो इरान 4K इरानवाला कति 5 हो कि 7 हजार पर्छ त्यसलाई 5-6 हजार पर्छ सो म चाहिँ किन्छु होइन सो भिडियो चाहिँ आज यही गरिदिउँ मेरो आज भिडियो चाहिँ अब भोलि या त पर्सितिर आउँछ किनकि साइकल पनि आज आएको छ मेरो मतलब पुरानै साइकल रेडी साइकल सो त्यही हो गाइज बाई बाई थ्याङ्क्स फर वाचिङ दिस भिडियो लाइक गरिदिनु सब्सक्राइब गर्नु है त केटा